नमस्कार। कार्यक्रम आर्थिक विकासको आजको श्रृङ्खलामा हार्दिक स्वागत गर्दछु। म रामचन्द्र खड्का। दर्शकहरू, यस कार्यक्रममा हामी देशको आर्थिक क्षेत्रसँग सम्बन्धित विषयहरूमा केन्द्रित भएर कुराकानी गर्ने गर्दछौँ। यसै सन्दर्भमा आज हामी देशको आर्थिक तथा वित्तीय क्षेत्र, समग्र बैङ्किङ क्षेत्र लगायतका विविध विषयहरूमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। कुराकानीका लागि हुनुहुन्छ नबिल बैङ्कका महाप्रबन्धक मनोज ग्यावली। उहाँलाई कार्यक्रममा स्वागत गर्नु। स्वागत छ सर। हस्, धन्यवाद रामचन्द्र। के छ, आराम हुनुहुन्छ? एकदम ठिक छ। म सुरुमा चाहिँ यहाँको अलिकति पर्सनल कुरा गर्न चाहन्छु र हाम्रो विषयवस्तुमा प्रवेश गर्छौँ। यहाँलाई चाहिँ क्लब हाउसमा पनि देखिन्छ हैन, युट्युबमा हेरे युट्युबमा देखिन्छ, सारा सामाजिक सञ्जालदेखि मिडिया सबैमा देखिन्छ। यहाँले काम पनि गरिराख्नु भएको छ सबै थोक। यो समय व्यवस्थापन चाहिँ कसरी हुन्छ सर? अब समय व्यवस्थापन सम्बन्धमा मलाई धेरै साथीहरूले सोध्ने प्रश्न सोध्नुभयो। यहाँले समय व्यवस्थापन भन्ने कुरा चाहिँ तपाईँको इन्ट्रेस्टमा डिपेन्ड गर्छ हैन। अब इन्ट्रेस्टमा डिपेन्ड गर्छ र कति बेला के गर्ने भन्ने कुरा हो। अब हामीले जे गरेर देखिन्छौँ त्यो देखिनलाई त्यति धेरै टाइम कन्ज्युम हुने पनि होइन हैन। त्यस कारणले अब समय मिलेको बेलामा अब घर गइन्छ, घर गएर तपाईँलाई चोइस टिभी हेरेर बस्ने हो कि या क्लब हाउसमा साथीहरूसँग एकचोटि हुने भन्ने कुरा पनि ठुलो कुरा भएन। 2 घन्टा पढेर यसो एनालाइसिस गरेर फेसबुकमा केही कुराहरू अरूको जानकारीको लागि हालिहाल्न पनि ठुलो कुरा हुँदैन। वास्तवमा हामी चाहिँ ल 9:30बाट मेरो 6 बजेको अफिस हो, म 8 बजे घर गएँ भने पनि 8 देखि 11 बजेको 3 घन्टाको समयमा 1 घन्टा खानपिन गरेर 2 घन्टा त मसँग बच्छ। बिहान म उठेँ भने बिहान पनि मसँग 2 घन्टा समय हुन्छ। सो 4 घन्टामा त तपाईँले त्यसलाई सदुपयोग गर्नुभयो भने धेरै चिज गर्न सकिन्छ। र मैले जहिले पनि भन्ने गर्छु, यो मान्छेसँग समय नहुने होइन, प्रायोरिटी नहुने हो। त्यस कारणले तपाईँले जे चिज गर्न चाहनुहुन्छ प्राथमिकतामा राख्नुभयो भने त्यो पुरा हुन्छ। र मैले गर्न खोजेका, गर्न चाहेको चिजहरूलाई प्राथमिकतामा राख्छु र म सबै चिज भ्याउँछु जस्तो लाग्छ मलाई। अब म विषयवस्तुतर्फ आउँछु। जसो यहाँले धेरै विश्लेषणहरू पनि गरिराख्नु भएको छ हैन। यहाँले गरेको विश्लेषणहरू प्रायः जसो मिलिरहेको हुन्छ। अहिलेको अर्थतन्त्रमा परेको प्रभावलाई यहाँले कसरी हेर्नु भएको छ? होइन, अहिले अर्थतन्त्रमा परेको प्रभावमा बेसिकली जाने हो भने पहिलो कुरा हाम्रो भनौँ न, यो फाइनेन्सियल मार्केटमा अर्थतन्त्रमा केही चिजहरू नकारात्मक भइराखेका छन् जसको बारेमा चर्चा छ। र त्यसलाई ठ्याक्कै भन्नुपर्दाखेरि कस्तो कस्तो चिज भइरहेको छ त भन्दा लिक्विडिटीको अवस्था असहज भएको लगभग वर्ष दिन कट्न थाल्यो है। ब्याज दर धन्न ब्याङ्कहरूले लगाम लगाएर एक ठाउँमा राखेको छन्, नत्र ब्याज दर अझै वृद्धि भएर जान्थ्यो। हालांकि अहिले पनि ब्याज दर बढेकै छ। पोहोर साल यति बेलामा तपाईँ कर्जा लिन जानुभयो भने 8-9% कर्जा पाउने अवस्था थियो भने आज ब्याङ्क वित्तीय संस्थामा जानुभयो भने पहिलो कुरा तपाईँले कर्जै पाउनु हुँदैन। पाइहाल्नुभयो भने पनि 13-14% को ब्याज दर ब्याङ्कले माग्छ। र रिभ्यू रिन्युअलमा पनि ब्याज दर त्यसरी बढेर गएको छ। धेरै व्यवसायहरूको गुनासो त्यतातर्फ छ। त्यसपछि गएर रिमिटेन्सको पनि तपाईँले हेर्नुभयो भने वास्तवमा लगभग 2,80,000 को हाराहारी मान्छे चाहिँ थप रोजगारीमा गए, तर रिमिटेन्सबाट आउने रकम चाहिँ घटेको छ, बढेको छैन। जबकि गत वर्ष लगभग रिमिटेन्समा बाहिर जाने मान्छेहरू चाहिँ 68%ले घट्दा चाहिँ रिमिटेन्सको रकम बढाएको थियो। अहिले रिमिटेन्सको रकम घटेको छ। बिओपीमा एक्सट्रिम प्रेसर परेको छ। लगभग 10 महिनामै 288 अरब जतिको चाहिँ बिओपीको डेफिसिट भइसकेको अवस्था छ। जसको कारणले गर्दाखेरि के भयो त भन्दा निरन्तर राष्ट्र ब्याङ्कले पनि सर्कुलर जारी गर्यो, सरकारले केही वस्तु तथा सेवाहरूलाई रेस्ट्रिक्ट नै गरेको अवस्था हुँदै गर्दाखेरि पनि यो अवस्थाले गर्दा हाम्रो फरेन एक्सचेन्जको रिजर्भ पोजिसन घटेर अहिले वस्तु तथा सेवा आयात गर्ने हाम्रो जुन फरेन करेन्सीको पर्याप्तता छ त्यो चाहिँ लगभग 6.5 महिनाको हाराहारी मात्रै आएर बसेको छ। र बजारमा तरलता अभाव छ, जसको कारणले गर्दाखेरि हाम्रो उद्यम व्यवसाय गर्नको लागि अहिले कोभिड पछिको अवस्थामा चाहिने कुरा के थियो त भन्दाखेरि पहिलो कुरा पुँजी को पर्याप्तता हुनुपर्थ्यो। भन्नुको मतलब बजारमा तरलता हुनुपर्थ्यो र त्यसको लागत पनि कम हुनुपर्थ्यो। हाम्रोमा के भइरहेछ त भन्दा ठ्याक्कै उल्टो भएको छ। पहिलो कुरा त पैसै छैन, पैसा पाइहाल्यो भने त्यसको लागत बढ्ने स्थिति छ। र अब कतिपय मान्छेले त श्रीलङ्का भन्छन्, तर श्रीलङ्का जस्तो अवस्था छैन। मैले पटक भन्ने पनि गरेको छु। किन भन्दा त्यहाँ कुरा हाम्रो मेकानिजम टोटल्ली अलग थियो। हाम्रो फरेन एक्सचेन्जको डेब्ट अब्लिगेसन चाहिँ श्रीलङ्काको जस्तो नभएको कारणले गर्दा आत्तिहाल्नुपर्ने अवस्था चाहिँ होइन। तर अर्थतन्त्रका धेरै चिजहरू चाहिँ अलिकति फाइन ट्युनिङमा ल्याएर आउनुपर्ने, वाच एन्ड सी गरेर अगाडि बढ्नुपर्ने र भनौँ न ब्याङ्क, नियमनकारी निकाय, सरकार सबै जिम्मेवार भएर अर्थतन्त्रमा जुन समस्याहरू देखिरहेको छन् त्यसलाई उकास्नको लागि होस्टेमा हैसो गर्नुपर्ने अवस्था चाहिँ छ। यो अहिले पैसा छैन जुन समस्या छ हैन, कतिकोले के विश्लेषण गर्नुभएको थियो भने निर्वाचन पछि चाहिँ केही सहज हुन्छ भन्ने विश्लेषण पनि थियो। त्यो पनि अपेक्षा गरे अनुसार भएन। यो पैसा चाहिँ गएको चाहिँ कहाँ हो सर? भएको चाहिँ के हो?
इन्ट्रेस्टिङ क्वेसन सोध्नुभयो। अब यसमा यस्तो छ, यो पहिलाको मान्छेको अनुभवले बोल्ने हो नि त। पहिला के हुन्थ्यो त भन्दा बजार हाराहारी यति टाइट हुन्थेन। आजको अवस्थामा बजारको हङ्गर भनेको लगभग 400 देखि 500 अरब रुपियाँ बजारमा आजै आयो भने बल्ल ब्याङ्कहरूले लोन दिन सक्ने अवस्था छ। मैले यसो किन भन्दै गरेको त भन्दा अब असार मसान्तमा हाम्रो अवस्था के छ त भन्दा 90% को सिडी रेसियोमा ल्याएर आउनुपर्ने छ। त्यति बेलासम्म अहिले भइरहेको 117-18 अरबको हाराहारी हाम्रो डिबेन्चर छ, त्यसलाई त क्यापिटल या स्रोतमा काउन्ट गर्नुपर्ने छ भने धेरै ब्याङ्क वित्तीय संस्थाहरूको क्यापिटल एडिक्वेसी पनि टाइट भएको कारणले त्यो 118 अरबको हाराहारी डिबेन्चर अहिले दुईटैमा काउन्ट भएको रिभर्स ब्याक हुनेछ। त्यसपछि गएर हाम्रो स्थानीय निकायको जुन डिपोजिट ब्याङ्क वित्तीय संस्थामा हुन्छ त्यसको 80% रकमलाई चाहिँ निक्षेपमा गणना गर्न पाउने चिज पनि असार मसान्तमा सकिँदैछ, जहाँ चाहिँ लगभग 60-70 अरब रुपियाँको हाराहारी इम्प्याक्ट आउँछ। र थर्ड इन्स्टलमेन्ट अफ ट्याक्स फाइनल इन्स्टलमेन्ट बुझाउनु पर्ने कामले 70-80 अरब रुपियाँ त्यो पनि तानिन्छ। र सरकारको चाहिँ जुन ट्रेजरी को बोरोइङ गर्नुपर्ने पनि क्यालेन्डर अनुसार त्यति बेलामा पैसा तानिन्छ भने यी विविध कारणहरूले गर्दाखेरि पैसा तानिने क्रम जारी रहन्छ। र सिडी रेसियो मेन्टेन गर्नुपर्ने कुरा भएको कारणले गर्दा बजारको हङ्गर एकदमै अत्याधिक छ। पहिला किन हामीलाई त्यस्तो लाग्थ्यो त भन्दा बजार तरल हाराहारी ठिकठाक भइरहेको हुन्थ्यो, अनि यस्तो प्रकारको चुनावमा चाहिँ 60-70-80 अरब रुपियाँ चाहिँ बजारमा आउँदा बित्तिकै मान्छेलाई ओहो ल पैसा फालाफाल हुन्थ्यो, अनि इन्टरब्याङ्कको रेट पनि स्वाट्टै घट्थ्यो, अनि मान्छेहरूलाई डिपोजिट नचाहिने हुनाले त्यसपछि ब्याङ्क वित्तीय संस्थाहरूले बिट गर्ने रेट पनि ठुलो रेटहरूमा कम गर्थ्यो। किन भन्दा बजारमा 50-60-70 अरब रुपियाँ एक्स्ट्रा हुँदा बित्तिकै हामीलाई के फिल हुन्थ्यो त भन्दा बजारमा भएको आभास हुन्थ्यो। तर अहिलेको अवस्था कस्तो छ त भन्दा मैले भन्दैछु बजारको हङ्गर भनेको चाहिँ 500 अरबको हाराहारी छ। ब्याङ्क वित्तीय संस्थाहरूले आफ्नो लेन्डिङ एपेटाइटलाई बाँधेर राखेको छ भन्नाले डिमान्डलाई हामीले इभन स्याङ्सन गरेको लोन पनि पख भनेर दिन नसकेको अवस्था छ। त्यसकारणले यो 60-70 अरब त त्यो लेभलको हङ्गरमा चाहिँ कस्तो भयो त भन्दा एकदम मरुभूमिमा चाहिँ एक बाल्टी पानी खनाइदियो भनेपछि केही पनि देखिन्न। फर्स्टमा एक बाल्टी पानी पहिला खनाएको बेलामा छता छुल्लो हुन्थ्यो, ओहो एक बाल्टीले त कोटै भरिन्थ्यो। अहिले मरुभूमिमा बाल्टी खनाउँदा त हाल्यो सुर्र उडे जस्तै भयो। त्यसकारणले चुनावको पैसा नदेखिएको र अहिले पनि हेर्नुभयो भने निक्षेपमा वृद्धि कम भएको छ। लगभग 10 महिना हेर्दाखेरि पनि 5.5% को हाराहारी पनि निक्षेपमा वृद्धि भएको छैन। कर्जामा वृद्धि चाहिँ त्योभन्दा सब्सटेन्सियल भएको छ, 12-13% को कर्जामा वृद्धि भइसकेको छ। अनि सरकारी खातामा जम्मा हुने पैसा पनि सब्सटेन्सियल बढेको छ। आजको अवस्थामा राष्ट्र ब्याङ्कमा विभिन्न सरकारी निकायहरूको खातामा जम्मा भएको पैसा चाहिँ 330-35 अरब रुपियाँ जम्मा भइसक्यो भने त्यो गत वर्षभन्दा हाराहारी 135-40 अरबै रुपियाँ बढी छ क्या। भने अब ब्याङ्क वित्तीय संस्थामा भएपछि निक्षेपमा गणना हुन्थ्यो, राष्ट्र ब्याङ्कमा भएपछि त्यो निक्षेपमा गणना भएन। त्यसपछि गएर हाम्रो सिसिडी रेसियोको कारणबाट सिडी रेसियोमा मैले पटक भन्ने पनि गरेको छु, त्यसबाट लोनेबल फन्ड चाहिँ साइजेबल एमाउन्ट घटेको थियो। मैले त क्यालकुलेसन गर्दाखेरि 200 अरबको हाराहारी लोनेबल फन्डको रुम घटेको थियो। त्यसपछि यो फरेन करेन्सीको जुन एक ब्याङ्कले अर्को ब्याङ्कमा राखेर पनि ब्याङ्क वित्तीय संस्थामा डिपोजिट क्रिएसन भएर बढिराखेको थियो, त्यो 75 देखि 80 अरब रुपियाँ त्यो पनि घटेको छ। मैले तपाईँलाई सिम्पल अहिले हिसाब किताब दिँदाखेरि चाहिँ 400 अरबको हिसाब त मैले यहीँ बुझाएँ। त्यसकारणले त्यो बाहेक चाहिँ बिओपीको डेफिसिट अलिकति भएको कारणले गर्दाखेरि रिमिटेन्स घटेको कारणले गर्दाखेरि पनि जुन ग्रोथ हुनुपर्ने हो त्यो ग्रोथ चाहिँ नभइरहेको अवस्था देखिरहेछ। र केही पैसाहरू अब घरमा छ मान्छेले राखिरहेछ भन्छन्, तर त्यो त्यस्तो सम्भावना चाहिँ मैले देख्दिनँ। 400 अरबको हाराहारी हिसाब किताब मैले तपाईँलाई देखाएँ भने त्यो 400 अरब बजारमा अहिले देखिँदा बित्तिकै त नर्मल ग्रोथ र ट्रेन्ड देखिहाल्थ्यो जस्तो लाग्छ मलाई। यो अर्थतन्त्रमा जुन समस्या देखिराखेको छ होइन, यसको समाधानको उपाय चाहिँ के हुन सक्छ? होइन, अब अर्थतन्त्रमा समाधानको उपाय भनेको चाहिँ अहिलेको अवस्था मैले पुनः स्मरण गराउन चाहेँ। अवस्था एकदमै खराब भएर ल आपत भएर बर्बादै भयो भन्ने अवस्था होइन, तर एलार्मिङ चाहिँ हो। अब यति बेलामा तारतम्य त मिल्नु पर्यो। जस्तै हेर्नुभयो भने सरकारले आर्थिक वृद्धिको चाहिँ लक्ष्य 8% लिएको छ है, अनि इम्पोर्टलाई 20%ले घटाउँछु भनेको छ, एक्सपोर्टलाई डबल गर्छु भनेको छ, त्यसपछि गएर इन्फ्रास्ट्रक्चरमा लगानी गर्न लाउँछु, उत्पादनशीलता बढाउँछु, यो त्यो धेरै बजेटरी एक्सप्रेसन्सहरू छ। तर त्यो गर्नलाई के चाहियो त? पैसा चाहिएन भने उत्पादन नबढेसम्म तपाईँले इम्पोर्टलाई रिप्लेस गर्न सक्दैन। इम्पोर्ट कसरी घट्छ? उत्पादन नबढे तपाईँले एक्सपोर्ट कसरी बनाउनुहुन्छ? उत्पादनलाई हामीले सपोर्ट गर्न सकेन, उद्यम व्यवसायलाई गर्न सकिएन भने आर्थिक वृद्धि दरको लक्ष्य कसरी पुग्छ? अहिले 5.4% को हाराहारी पनि नपुगिरहेको आर्थिक वृद्धि दर अर्को वर्ष 8% पुग्नुको लागि त के त चाहियो त भन्दा बजारमा तरलताको अलिकति सहज स्थिति चाहियो। कसरी हुन्छ त भन्दाखेरि अब इमिडिएटली लिन सक्ने मेजर्सहरूमा भनेको चाहिँ अब जुन असार मसान्तसम्म राष्ट्र ब्याङ्कले फ्लेक्सिबिलिटी दिएको छ सिडी रेसियो, मलाई लाग्छ अहिलेको अवस्था हेरेर केही समय वाच एन्ड सी गरेर यो समयावधिलाई थप अलिकति लम्ब्याउनु पर्छ कि, या
सिडी रेसियोलाई हटाएर लिक्विडिटी मात्र मेन्टेन गर्न लगाउँ न। लिक्विडिटी रेसियो 20% छ, सिडी रेसियो चाहिँ 90% मेन्टेन गर्नुपर्ने कुरामा आखिर ब्याङ्क तथा वित्तीय संस्थाहरूले आफूसँग भएको रकमहरू निक्षेप रकम चाहिँ चाहेको बेलामा पेमेन्ट गर्न सकोस् भनेर त्यो लिक्विडिटी रेसियो मेन्टेन गर्नुपर्ने हो। भने लिक्विडिटी रेसियो र सिडी रेसियोमध्ये या त सिडी रेसियोलाई हटाइदिउँ, ल लिक्विडिटी रेसियो 20% राख्ने हो कि 15% राख्ने हो, रिक्वायरमेन्ट अनुसार त्यहाँ ट्युनिङ गरिदिउँ भने त्यहाँबाट अलिकति लोनेबल फन्डको कम्फर्ट चाहिँ आउन सक्छ हैन। अब त्यो गर्दैमा के त भन्दाखेरि फेरि अर्को कुरा आउँछ। यसको अर्को एस्पेक्ट के हो त भन्दा राष्ट्र ब्याङ्कले के गरिरहेको छ त भन्दा सकेसम्म ब्याज दर बढ्यो, यसरी चाहिँ बजारमा कर्जा जान सकेन भने उसले इन्फ्लेसन पनि कन्ट्रोल गर्नुपर्ने हुन्छ फेरि हैन। भने बजारमा फेरि पैसा यसरी गयो भने इन्फ्लेसन कन्ट्रोल गर्नुपर्ने एकातिर छ, पैसा बढिदियोस् इन्फ्लेसनमा इम्प्याक्ट पर्छ, नदियोस् मतलब इकोनोमिक ग्रोथमा फरक पर्छ। त्यस कारण त्यसको फाइन ट्युनिङ कसरी मिलाउने एउटा हेर्न सकिन्छ। अनि अब अहिले केही रिल्याक्स गरिरहेको चिजहरू चाहिँ जस्तै डिभेन्चरलाई दुईटै स्रोत र क्यापिटलमा गणना गर्ने कुराहरूलाई पनि कमसेकम एक आर्थिक वर्ष अलिकति पछाडि धकेरेर जाने दिनुपर्छ जस्तो लाग्छ। सरकारी निकायमा भएको जुन 80% को पनि चिजहरू जुन रिल्याक्सेसन अहिले दिएको छ त्यसको केही अवस्थासम्म कन्टिन्युएसन दिने। अनि फरेन बोरोइङ र फरेन जुन छ हुन त त्यसका पनि मिक्स्ड ओपिनियन छन्, तर अहिलेको अवस्थामा हामीलाई यो डेभलपिङ कन्ट्री भएको कारणले गर्दाखेरि ठाउँ हेरेर क्षेत्र हेरेर अलिकति फरेन इन्भेस्टमेन्टलाई एट्र्याक्ट चाहिँ गर्नुपर्छ, रेमिटेन्सलाई प्रमोट गर्नुपर्छ र यति काम गऱ्यौँ र सरकारी बजेटको खर्चहरू हुने कुराहरूमा पनि एकहोरो जाने, रेभेन्यू कलेक्सन हुने। अहिले पनि अर्को वर्ष लगभग तपाईँको 12.4 खरबको चाहिँ राजस्व सङ्कलनको लक्ष्य छ। त्यो सरकारी एकहोरो पैसा चाहिँ तानिएर सरकारको खातामा बस्ने, खर्च नहुने प्रकारका कुराहरूले पनि हुँदैन। अहिले पनि हेर्नुभयो भने क्यापिटल एक्सपेन्डिचर 35% भएको छैन। हामी चाहिँ लगभग वर्षको अन्तिममा आइसक्यौँ। यी सम्पूर्ण चिजहरूलाई ध्यान दिएर ट्युनिङ गरेर जाने र यो गर्दै गर्दा चाहिँ नियमनकारी निकाय, ब्याङ्क वित्तीय संस्था, उद्यमी व्यवसायी र सरकारहरू सबै चाहिँ म आफ्नो इन्ट्रेस्टमा मात्र हेरेर या म मेरो चाहिँ मात्रै इज्जत कहाँबाट जोगाउने भनेर अरूलाई दोष पन्छाउनु भन्दा पनि सबै समग्रमा बसेर एउटा स्ट्राटेजिकल मुभ लिएर गयौँ भने हामीलाई आपत्तै भइसकेको, अब अर्थतन्त्र ध्वस्तै भइसकेको अवस्था होइन, तर केही मेजर्सहरू लिएर जान सकियो भनेपछि हामीले ट्युनिङ गर्नुपर्नेछ। अब मोनिटरी पोलिसी पनि आउँदैछ। सरकारले लिएका लक्ष्यहरू चाहिँ वास्तवमा एकदमै अहिलेको अवस्थाभन्दा पनि एकदम अप्टिमिस्टिक भएर लिएका लक्ष्य छन्। त्यो अप्टिमिस्टिक भएर गएको लक्ष्यलाई मोनिटरी पोलिसीले सपोर्ट गरेर ल्याएर आउन सक्ने र त्यो अनुसारको वातावरण पनि क्रिएट हुन सक्यो भने हामी रिभाइभ हुन्छौँ जस्तो लाग्छ मलाई। धेरैले भन्ने एउटा कुरा के छ भने हाम्रोमा उत्पादन भएन हैन, आयात र निर्यातको कुरा मात्रै बढी जोडिन्छ हैन। यो अर्थतन्त्रमा बिग्रिनुको कारण एउटा यो क्रिप्टो करेन्सी हैन, यस्ता यस्ता चिजहरूमा कतिको गएको हुनसक्छ, यसले कस्तो असर पारेको हुनसक्छ? होइन, अब त्यसमा होला। हेर्नुहोस् है, अब हुन त क्रिप्टो करेन्सीमा लगानी गर्न अवैध छ भने गैर कानुनी मानिएको छ। राष्ट्र ब्याङ्कले सूचना जारी गरेको छ, विदेशमा बस्ने नागरिकले पनि नेपाली नागरिकले क्रिप्टोमा गर्न अवैध मानिएको अवस्था छ है। तर संसार कस्तो भयो त ग्लोबलाइज भइसक्यो भने तर नेपालमै बसिरहेको नागरिकहरूले पनि क्रिप्टोमा लगानी गरेका छन् भन्ने कुरा फेरि त्यो बेयर फ्याक्ट हो, सबैलाई थाहा छ। भने लगानी भन्ने कुरा के हो त भन्दाखेरि जुन तरल भइरहेको सम्पत्ति मान्छेले कहाँ लगानी गर्छ भन्नुभयो भने कि घर जग्गामा लगानी गर्छ, कि ब्याङ्कमा राख्छ, कि उद्यम व्यवसायमा लगानी गर्छ, कि सेयर बजारमा लगानी गर्छ, कि यस्तै क्रिप्टोहरूमा लगानी गर्ने हो। अब आज अवस्था हेर्नुभयो भने तपाईँले सेयर बजार ध्वस्त भएको अवस्था छ, कन्फिडेन्स क्रिएट भएको छैन भन्नाले मान्छेहरूले 19 खरब रुपियाँ सेयर बजारमा गुमाइसके। यसमा कसैले पनि फेरि के त भन्दा कन्फिडेन्स दिने काम गरेको देखिएको छैन। सरकारी होस्, नियमनकारी निकाय होस् या अरू कुनै वातावरणले होइन नि त अब बजारमा कन्फिडेन्स आउँछ भन्ने प्रकारका चिजहरू या बजारलाई सपोर्ट गर्ने गरिकन नआउँदा बजारमा लगानीकर्ताको कन्फिडेन्स गुमेको कारणले 21-22 अरब डेली कारोबार भएको कारोबार घटेर अहिले 1 अरबभन्दा तल आएर टुङ्गिन लागेको छ हैन। यसले गर्दा चाहिँ मान्छेको त्यहाँ कन्फिडेन्स गुम्यो। घर जग्गाको कारोबारमा लगानी गरिसकेपछि बिक्नुपर्छ, बिक्नलाई ब्याङ्कले फाइनेन्सिङ गर्नुपर्छ, ब्याङ्कमा कर्जा दिने अवस्था नभइसकेपछि रियल इस्टेटमा पनि मान्छे लगानी गर्न गरौँ नगरौँ भएको अवस्थामा अलिकति हुने पैसाहरू मान्छेहरूले बाहिर भएको, जस्तै सेयर बजारमा लगाएको पैसा पनि 60-65 अरबको हाराहारी त्यो पैसा बजारमा थियो भन्ने हाम्रो एउटा इस्टिमेसन छ। त्यो घटेर अहिले 20-22 अरबको हाराहारी पनि बचेन भन्दा त्यही पैसा पनि बाहिरको मान्छेले बाहिर तानेर लिएर गयो, जो क्रिप्टोमा या अरूमा लगानी गर्यो भन्ने कुरा पनि आइराखेको छ। त्यस कारणले त्यो हो होइन त्यसको क्वान्टिफिकेसन चाहिँ छैन, तर तपाईँले भनेको कुरा त्यो हो। र अर्को कुरा चाहिँ के हो त भन्दाखेरि हाम्रो कन्ट्रीमा जब इम्पोर्ट बढ्छ तब रेमिटेन्स घट्छ भन्नुको मतलब चाहिँ हामी दोष चाहिँ सरकारलाई, नियमनकारी निकायलाई, ब्याङ्कलाई चाहिँ लाउँछौँ, तर उद्यमी व्यवसायीहरूले पनि के भने इम्पोर्ट गर्ने बेलामा कतिको चाहिँ धर्म निभाउनु भएको छ त भने 100% इन्भोइस प्राइसमा इम्पोर्ट गर्यो भने त ट्याक्स बढी लाग्छ। त्यस कारणले सरकारले पनि बरु त्यसका दरहरू घटाइदियोस्, लाग्ने ट्याक्स त्यही होस्, तर एक्चुअल प्राइसमा इम्पोर्ट गरिदियो भने पनि त्यसले के हुन्छ त भन्दा यो हुन्डीको कारोबार या इन्फर्मल इकोनोमीमा चलायमान हुने र उता हाम्रो रेमिटेन्समा कमाएको पैसा चाहिँ उतै लक भएर सेटलमेन्ट हुने र यता नआउने क्रम पनि रोकिन्छ। त्यस कारणले यी
समग्रमा भएका चिजहरूलाई चाहिँ नीतिगत व्यवस्था गरेर एउटा ट्र्याकमा ल्याएर आउन सकियो भने चाहिँ रोकिन्छ। नत्र तपाईँले भनेको कुरा साँच्चै हो। अहिलेको अवस्थामा अलिकति लगानी गर्ने पैसा हेर्नुहोस्, पैसा चलायमान छ, तरल छ, त्यो चाहिँ जतापट्टि अपर्च्युनिटी हुन्छ र जतापट्टि स्कोप हुन्छ त्यता जान्छ। तर अहिलेको अवस्था हेऱ्यो भने क्रिप्टोमा धेरै ठुलो रिस्क देखिएको छ। क्रिप्टोहरू हप्ता दिनभित्रमा तपाईँको सुर्लुकै जिरो भ्यालु पनि भएको अवस्था भएको हुनाले मान्छे अलिकति उत्साहित चाहिँ भएको छैनन् र लगानीको रकम चाहिँ घटेको चाहिँ अवस्था देखिन्छ, जसको कारणले त्यसको फेरि पोजिटिभ इम्प्याक्ट चाहिँ हेर्नुभयो भने यता 1-2 महिनाको डाटा हेर्नुभयो भने रेमिटेन्सतिर रकम राम्रो बढाएको छ, यतापट्टि इम्पोर्ट पनि रोकिनु, क्रिप्टो चाहिँ को असर चाहिँ अलिकति नेगेटिभ हुनु, बजारमा क्रिप्टोप्रति मान्छेको कन्फिडेन्स घट्नुले हाम्रो रेमिटेन्समा बढेको असर पनि छ। त्यस कारणले समग्रमा त्यो चिज होइन भनेर भन्नु मैले चाहिनँ। अब यहाँले यो विषयमा कतिको बोल्न मिल्छ होइन, अहिले जुन हाम्रो अर्थमन्त्री र राष्ट्र बैङ्कको गभर्नरको बिचमा बिग्रिएको सम्बन्धले अर्थतन्त्रलाई कस्तो असर परेको हुनसक्छ? होइन, अब बिग्रिएको सम्बन्ध भन्दाखेरि त अब तपाईँले भन्नुभयो, मैले भन्नुभन्दा पनि अब बजारले देख्यो सम्बन्ध बिग्रेको भन्नुको मतलब अब गभर्नरलाई निकालियो, उहाँ रिस्टोर हुनुभयो र अत्यन्त कमजोर मुद्दा लगाएर निकालियो भन्छु म, सूचना चुहाएको भन्ने नि हुन्छ। त्यस कारणले यो चिज त हुनुहुन्थेन है। जे भयो अप्रिय भयो, त्यो चाहिँ तपाईँले भन्नै परेन। जे भयो अप्रिय भयो, जे भयो त्यो नहुनु पर्थ्यो। र त्यो भइसकेपछि पनि सम्बन्धमा चाहिँ के त भन्दा अर्थमन्त्री देशको अर्थव्यवस्थाप्रति चिन्तित हुनुपर्छ र राष्ट्र बैङ्कको गभर्नर चाहिँ अत्यन्त प्रोफेसनल मान्छे हो। उहाँ यस्ता चिजहरू बिर्सेर अगाडि बढ्नुपर्छ। किन भन्दा कसले के गर्यो भन्दा पनि उहाँहरूसँग जिम्मेवारी छ र जिम्मेवारी भएको मान्छेले चाहिँ मलाई कसले के गर्यो भनेर व्यक्तिगत तुस र व्यक्तिगत इगो मनमा लिएर जानुभन्दा पनि त्यत्रो जिम्मेवार मान्छेहरूले इगो राखेर बस्छन् जस्तो मलाई राख्नु पनि हुँदैन। र अहिले बजेट आइसकेको छ, जहिले पनि बजेटले लिएका लक्ष्यहरूलाई मोनिटरी पोलिसीले सपोर्ट गर्नुपर्ने हुन्छ। मलाई त लाग्दैन कि गभर्नरले र अर्थमन्त्रीले चाहिँ आफ्नो पर्सनल इगोलाई लिएर अर्थतन्त्र बिगार्यो भने यस्तो छ नि त। यतिको अर्थमन्त्री त्यसपछि सन्यास लिएर चाहिँ कमण्डल लिएर चाहिँ हरिद्वार जाने अनि गभर्नर चाहिँ कमण्डल लिएर चाहिँ अर्कोतिर गयातिर जाने त होइन नि त। यहीँ बस्नुपर्ने हो र उहाँहरूको क्यारियर अगाडि पनि छ, राम्रो पनि छ र एउटा लेभलको कन्फिडेन्स बनाइसकेको मान्छे, एउटा लेभलको इमेज बनाइसकेका मान्छेहरूले पर्सनल इगो लिएर यसलाई चाहिँ अर्थतन्त्र नासिनेतिर लिनुहुन्छ, लाग्नुहुन्छ जस्तो मलाई विश्वास चाहिँ छैन। त्यो हुनु पनि हुँदैन र त्यसले भयो भने असर चाहिँ पर्छ। किन भन्दा अब दुईवटा तालुककार निकायहरूको बिचमा असमञ्जस्यता हुँदाखेरि र असहयोग हुँदाखेरि त फाइन ट्युनिङ हुँदैन। जसरी म्युजिक बजाउँदाखेरि चाहिँ के हुन्छ, सबै एक लयमा लाइनमा बज्यो भने त्यसले कस्तो राम्रो म्युजिक सुनु लाग्छ, क्यारक्यार कुरकुर पाऱ्यो भने कान कर्कस हुन्छ, अडियन्सहरू भाग्नुपर्ने अवस्था हुन्छ। त्यस कारणले त्यो तारतम्यता हुनुपर्छ। भएन भने अप्रिय हुन्छ भन्ने मेरो विश्वास छ। अहिले जग्गा धितोमा बैङ्कहरूले कर्जा दिएन भन्ने गुनासो आइरहेको छ, यो विषय के हो र अहिले बैङ्कहरू कर्जा प्रवाह गर्न नसक्ने अवस्थामा पुगेको हो? पहिलो कुरा त यो जग्गाको अब यो जग्गाहरू छुट्याएर वर्गीकरण गरिसकेपछि मात्रै रोक्का गर्ने भन्ने कुरा जुन आएको छ, त्यो कारणले गर्दाखेरि केही समय रोकिएको छ। तर यो सधैँभरि रोकिन सम्भव छैन। किन भन्दा नेपालमा भएको लेन्डिङ कोलाटरल बेस्ड लेन्डिङ छ र कोलाटरल हेर्नुभयो भने धेरै सो घर जग्गा कोलाटरल नै हुन्छ। त्यस कारणले यो चिज छिटै सल्टिन्छ। यो सर्टेन टाइम आएको, यो धेरै टिक्दैन र यो अगाडि बढ्छ भन्ने मेरो विश्वास हो पहिलो कुरा। र त्यसभन्दा अगाडिको कुरामा चाहिँ ब्याङ्कहरूमा तरलता अभाव भएको हो भन्दाखेरि हो, त्यो अवस्था हो। अहिले कुनै पनि ब्याङ्कमा जानुभयो भने थप कर्जाको लागि चाहिँ फाइल रोकिएकै अवस्था छ। किन भन्दा असार मसा त नजिक आउँदैछ। तपाईँले मेरो ब्याङ्कहरू हेर्नुभयो भने 27वटा ब्याङ्कमध्ये लगभग 20वटा भन्दा बढी ब्याङ्कको CD रेसियो 90 भन्दा माथि नआएको छ र बाँकी बचेका ब्याङ्कहरू पनि 90 को हाराहारी छन्। र त्यो जुन रिल्याक्सेसनको मैले अघि पनि कुरा गरेको रिल्याक्सेसन चाहिँ असार मसान्तमा सकिने हुनाले आज ब्याङ्कको प्योर CD क्रेडिट डिभाइडेड बाई डिपोजिट हेर्नुभयो भने 95% को हाराहारी छ र त्यो ट्युनिङ भएर मात्रै 89.89 को हाराहारी आएको अवस्था छ। त्यस कारणले अहिले राष्ट्र ब्याङ्कले फेरि ताकेता पनि गरेको छ, तपाईँ CD रेसियो 90 मा कसरी ल्याएर आउनुहुन्छ भनेर जुन ब्याङ्कहरूले नागेको छ त्यसलाई ताकेता पनि आएको कारणले ब्याङ्कहरू थप एक्सपोजर लिएर जान सक्ने अवस्थामा छैनन्। हालांकि त्यो मात्र होइन कि अहिले एप्रुभै भएको कर्जाहरू पनि डिसबर्समेन्ट चाहिँ केही समय होल्ड गरेर CD रेसियो मेन्टेन गर्नुपर्ने अवस्था चाहिँ कायम भएको चाहिँ साँचो। यो जुन बैङ्कहरूमा अहिले तरलताको समस्या छ, यो सहज हुन कति समय लाग्ला, के होला यो? होइन, तरलता सहज हुनलाई लाग्ने समय इस्टिमेसन गर्नको लागि त्यससँग अरू प्यारामिटर्सहरू हुन्छन्। जस्तै राष्ट्र ब्याङ्कले CD रेसियो यही कायम गर्ने, यसै फर्मुला यही राख्ने या चेन्ज गर्ने, रिमिटेन्सलाई हामीले कतिको प्रमोट गर्न सक्ने र रिमिटेन्सबाट कति पैसा आउने, त्यसपछि गएर अन्डर इन्भोइसिङ रोकेर बाहिरको पैसा बाहिर सेटलमेन्ट हुनु कुरा सरकारले रोक्न सक्ने नसक्ने के हुन्छ, BOP को सिचुएसन कता जान सक्छ, उत्पादनलाई हामीले कतिको जोड दिन सक्छौँ सक्दैनौँ, सरकारी खर्च जुन अब अर्को वर्ष लगभग 18 खरबको हाराहारी तपाईँको चाहिँ बजेट आएको छ होइन, 17 खरब 94 अरबको जुन बजेट एनाउन्समेन्ट भएको छ, त्यो बजेटमा कलेक्सन चाहिँ पहिलो महिनाबाटै सुरु हुन्छ, तर खर्च चाहिँ कसरी जान्छ र सरकारी खातामा जुन रकमहरू जम्मा भइरहेको छ त्यो जम्मा भइरहेको रकमहरू बजारमा कसरी जान्छ, यी समग्रका कुराहरूले
जसरी ट्युनिङ भयो त्यो अनुसार हुन्छ। आजकै अवस्था एज इट इज रह्यो भने चाहिँ केही परिवर्तन भएन भने हेर्नुहोस् यो अर्को आर्थिक वर्ष पनि गाह्रो छ। किन भन्दा लेन्डिङको हङ्गर एकदम पाइलअप भएर बढिसकेको छ, डिपोजिटको ग्रोथ छैन र अरू यो चिजहरू मैले अहिले तपाईँलाई जुन जुन चिजहरू भने यो चिजहरूलाई हामीले फाइन ट्युनिङ गर्न यदि नसक्ने अवस्था कायम यसै रहने हो भने त 1 वर्ष अझै लाग्छ नि। तर यो चिजहरूमा सिडी रेसियोलाई अलिकति फ्लेक्सिबल बनाउने या लिक्विडिटी मात्रै मेन्टेन गर्ने अवस्था कायम रहने, त्यसलाई चाहिँ बरु डाइरेक्टेड गर्ने, त्यो लेन्डिङलाई फेरि कहाँ गर्ने, कुन क्षेत्रमा जाने भन्ने गर्ने, सरकारले चाहिँ आफ्नो खर्चहरू चाहिँ टाइममा गरिदिने, सरकारी निकायको चाहिँ पैसा राष्ट्र ब्याङ्कमा जम्मा भएको चाहिँ बजारमा निस्किने, त्यसपछि गएर रिमिटेन्सको रकम चाहिँ जसरी मान्छेहरू बढ्या छ अहिले भने नि जसरी बाहिर जाने मान्छेहरू बढ्या छ त्यो अनुपातमा रिमिटेन्सको रकम पनि बढेर जाने र ब्याङ्कहरू पनि एउटा चाहिँ निर्देशित क्षेत्रहरूमा लगानी गरेर प्रोडक्टिभ सेक्टरलाई नै फोकस गरेर जाने अवस्था भयो र फरेन ग्रान्ट र फरेन लेन्डिङको पनि जुन अवस्था छ त्यसलाई हामीले अलिकति इन्करेज गर्न सक्यौँ भने फेरि यो 3-4 महिनामा सहज हुने अवस्था पनि हुन्छ। त्यस कारणले समग्रमा हामीले कस्तो मेजर्स लिन्छौँ त्यसले यसको ड्युरेसनलाई डिटर्माइन गर्छ। हस्, यहाँको यो व्यस्त समयमा पनि कार्यक्रममा आइदिनु म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। मलाई पनि यो आर्थिक विकास तपाईँको कार्यक्रममा बोलाएर मेरो केही कुराहरू राख्न दिनुभएकोमा रामचन्द्रजी लगायत सम्पूर्ण टिमलाई धन्यवाद। हस् हस्। उहाँ हुनुहुन्थ्यो नबिल बैङ्कका महाप्रबन्धक CA मनोज ग्यावाली। कार्यक्रमको निर्धारित समय सकियो, बिदा दिनुहोस्, नमस्कार।